छोरा पढ्न गयो शहर, ठुलो मान्छे बन्न भनी। छोरी बिहे गरेर गइन् अर्कै घरती भनी। सबैको भाग्य बनाइयो, आफ्नो भाग्य छुटाइयो। बुढेसकाल आइपुग्दा आफैलाई भुलाइयो। हिजो घर भरिएको थियो हाँसो र आवाजले, आज ढोका आफै खुल्छ हावाको सासले। बुढेसकालको सहारा कोही भएन है, जति छोरा छोरी भए पनि आफ्नो कोही रहेन है। छोरा टाढा छोरी पर घर मौन बन्यो, मान्छे हुर्काउने जीवन अन्त्यमा एक्लो बन्यो। पढाइको खर्च जुटाउन गोठ बेचे खेत साटे। छोरीको बिहे गर्न आफ्नो रहर काटे। आज औषधि चाहिँदा नाम बोलाउने छैन, छाती दुख्दा पनि समात्ने हात छैन। हे सन्तान, तिमी दोषी होइनौ, तर बुढेसकाल एक्लो हुन्छ भन्ने सोच राखेनौ। बुढेसकाल